स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ। हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान गर्न सक्ने आयोजना छनौट गरेर राष्ट्रिय गौरवमा समावेश गरेको 12 वर्ष भयो। यस्ता आयोजनाको संख्या 24 पुगेको छ, तर ती मध्ये 4वटा मात्र सम्पन्न भएका छन्। सम्पन्न आयोजनामा झण्डै 2 खर्ब लगानी छ। अन्य निर्माणाधीन आयोजनाको प्रगति निराशाजनक छ। देशले गर्व गर्न लायक बनाउने भनिएका राष्ट्रिय गौरवका आयोजनाको काम नै लतालिङ्ग हुँदा पनि सरकारले समन्वय गर्न सकेको छैन। सरकारले 2068 सालदेखि देशको आर्थिक सामाजिक रूपान्तरणमा योगदान गर्न सक्न भनेर केही आयोजना छनौट गरी राष्ट्रिय गौरवमा समावेश गरेको थियो। सुरुमा 17वटा आयोजना समेटिएकोमा अहिले बढाएर 24वटा पुर्याइएको छ। तीमध्ये सडक तथा रेलका 7, सिँचाइका 6, जलविद्युतका 4, विमानस्थल सम्बन्धी 3, धार्मिक तथा सांस्कृतिक सम्पदा सम्बन्धी 2 र खानेपानी तथा चुरे क्षेत्र संरक्षण सम्बन्धी 1-1वटा छन्। तर ती मध्ये मेलम्ची खानेपानी आयोजना, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र माथिल्लो तामाकोशी जलविद्युत आयोजना मात्रै आंशिक रूपमा सञ्चालनमा आएका छन्। 22 वर्ष लगाएर 3 वर्ष अघि सञ्चालनमा ल्याइएका मेलम्ची खानेपानीको आयोजनाबाट हिउँदमा मात्रै पानी आउने गरेको छ। 35 अर्ब रुपियाँ खर्चेर बनाइएको आयोजना पूर्ण क्षमतामा कहिले सञ्चालनमा आउँछ भन्ने अन्यलमा परेको छ। त्यस्तै हवाई रुट नमिल्दा र विदेशी कम्पनीले चासो नदिँदा पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि निर्बाध रूपमा सञ्चालनमा आउन सकेका छैनन्। राष्ट्रिय गौरवका आयोजनामा हालसम्म 4 खर्ब 29 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको छ। बुढी गण्डकी आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, रेलवे तथा मेट्रो रेल विकास आयोजनाको त काम सुरु नै भएको छैन। 12वटा आयोजनाको प्रगति 50% भन्दा पनि कम रहेको छ। पर्याप्त अध्ययन र गृह कार्य नगरी राजनीतिक स्वार्थपूर्तिका लागि आयोजना घोषणा गर्ने तर कार्यान्वयनमा चासो नदिने प्रवृत्तिकै कारण गौरव भनिएका आयोजना पनि अलपत्र परेका हुन्। निर्धारित समयमा आयोजना सम्पन्न नहुँदा लागत त बढेको छ नै, तीव्र विकासको चाहना राखेका जनतामा निराशा झन् बढ्दैछ। गत साता सार्वजनिक महालेखा परीक्षकको प्रतिवेदनले पनि यही विषयलाई औँल्याएको छ। यस्तो अवस्था आउन नदिन सरकारले समन्वय त बढाउनु पर्छ नै, आयोजनाको नेतृत्वलाई पनि जिम्मेवारी बनाउनुको विकल्प छैन। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, राष्ट्रको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक जीवनस्तरमाथि उकास्ने मुख्य उद्देश्यसहित सुरु गरिएका राष्ट्रिय गौरवका आयोजना अपेक्षाकृत गतिमा अघि बढ्न नसक्दा अलपत्र परेका छन्। राष्ट्रको प्राथमिकता प्राप्त आयोजनालाई तीव्र गतिमा बढाउनु पर्ने भए पनि राज्य संयन्त्रको समन्वय नहुँदा सरकारले जुन उद्देश्य र कल्पनाका साथ गौरवका आयोजनाको काम सुरु गरेको थियो तिनका काम कछुवाका गतिमा भइरहेका छन्। सरकारले आर्थिक वर्ष 68-69मा 17 आयोजनालाई उच्च प्राथमिकतामा राखेर राष्ट्रिय गौरवको आयोजनाको काम अघि बढाएको थियो। तामझामका साथ काम सुरु गरिएको यस्ता आयोजनाहरू अहिलेसम्म एकाध आयोजना बाहेक निर्माण सम्पन्नको नजिकसम्म पनि पुग्न सकिरहेका छैनन्। सरकारले राष्ट्रिय गौरवका आयोजना अन्तर्गतको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम 2074 सालमा नेपाली सेनालाई दिएको थियो। करिब 5 वर्षपछि 2079 पुससम्ममा यो कामको प्रगति जम्मा 21.64% मात्रै रहेको छ। नेपाली सेनाले यो काम आगामी 2081 मङ्सिरसम्म सम्पन्न गर्ने लक्ष्य राखे पनि हालसम्मको प्रगति विवरण अनुसार समयमै सो निर्माण कार्य सम्पन्न हुनेमा आशंका छ। यस आयोजनामा अन्तर्गत कुल 87 वटा पुल
रहेका छन्, जसमध्ये सुरुङ खण्डको 45 वटा पुलको ठेक्का प्रक्रिया सम्पन्न भई निर्माण कार्य चलिरहेको छ। बाँकी 42 वटा पुल ठेक्का लाग्ने प्रक्रियामा छ। तर सार्वजनिक खरिद ऐनका कारण खरिद प्रक्रियामा नै समस्या भएकाले निर्माण कार्यमा बाधा पर्दै आएको छ। फास्ट ट्र्याक निर्माणको क्रममा रुख कटानको लागि केही प्रक्रिया छन्। वन तथा वातावरण मन्त्रालयबाट स्वीकृति लिनुपर्ने र काटिएका रुखहरूको सट्टा अन्य रुखहरू रोप्नुपर्ने भएकाले निर्माण कार्यमा सुस्तता छ। काठमाडौँ तराई मधेस द्रुत राजमार्गमा 3 वटा सुरुङ मार्ग रहनेछन्। कुल 6.41 किलोमिटर रहने उक्त सुरुङ मार्ग महादेव टारमा 3.35 किलोमिटर, धेन्द्रे सुरुङ मार्ग 1.630 किलोमिटर, लेन डाँडा सुरुङ मार्ग 1.430 किलोमिटर रहेको छ। आर्थिक वर्ष 2077-78 मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनी चाइना र प्याकेज 2 अन्तर्गत धेन्द्रे तथा लेन डाँडा सुरुङ मार्ग निर्माणका लागि पोलिचन्दा इन्जिनियरिङ कम्पनी चाइनासँग नेपाली सेनाबीच सम्झौता भई निर्माण कार्य अगाडि बढेको थियो। 3 वटा जलविद्युत आयोजना मध्ये दोलखाको लामा बगरमा रहेको माथिल्लो तामाकोशी आयोजना सम्पन्न भएको अवस्था छ। पछिल्लो तथ्याङ्क अनुसार गोरखा र धादिङको सिमानामा पर्ने 1200 मेगावाट क्षमताको बुढी गण्डकी आयोजनाको भौतिक प्रगति 10% मात्र छ। झन्डै 10 वर्ष अघि 2069 सालमा सुरु भएको यो आयोजना 2078 सालमा सक्ने लक्ष्य लिएको थियो। तर अब यो आयोजना झन्डै 5 वर्षपछि 2085 मा सम्पन्न गर्ने गरी मिति सारिएको छ। कार्यान्वयनको मोडालिटी स्पष्ट नहुँदा पनि यस्ता आयोजनाका काम समयमै सम्पन्न हुनुको साटो बीचमै अलपत्र पर्ने गरेको विभिन्न प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन भयो। अहिले हामीलाई जानकारी आएको छ सार्वजनिक खरिद ऐनको पनि संशोधन हुन गइरहेको छ। यसरी सरकारवाला पक्षहरूसँग सहकार्य नगरिकन सार्वजनिक खरिद नियमावलीको जसरी संशोधन भएर राज्य आलोचित भयो, सरकार आलोचित भयो, अब बन्ने सार्वजनिक खरिद नियमावलीको संशोधन ऐनको संशोधनमा सबै सरकारवाला पक्ष, प्रमुख पक्ष, निर्माण उद्योगी, हामी निर्माण व्यवसायी, कन्सल्ट्यान्ट, विकास मन्त्रालयका अधिकारीहरू, सर्भिलेन्स एजेन्सिज, महालेखा परीक्षकदेखि सबै सरकारवाला पक्षहरूलाई एकै ठाउँमा राखेर उपयुक्त सार्वजनिक खरिद ऐनको संशोधन गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यू र यो मन्त्री परिषदलाई म आग्रह गर्छु। सार्वजनिक खरिद नियमावलीको पटक पटकको संशोधन र 12औं संशोधनले दिएको प्रावधानले धेरै हदसम्म धेरै घट्ने प्रावधानलाई नियन्त्रण गरेको छ। अहिले 5 वटा प्याकेजले गर्दाखेरि आम जनतामा भइरहेको आलोचना एउटै निर्माण कम्पनीले आफ्नो क्षमताभन्दा अत्यधिक रूपमा धेरै निर्माण प्याकेजहरू लिएर कामहरू सम्पन्न गर्न नसकिरहेको अवस्थामा यो 5 प्याकेज एउटा सञ्जीवनी जस्तो भएको छ। त्यही भएर यसलाई सार्वजनिक खरिद ऐनमै लिपिबद्ध होस् भन्ने म अनुरोध गर्न चाहन्छु। बुढी गण्डकी आयोजनामा मुआब्जा वितरणमा 33 अर्ब 60 करोड सहित अहिलेसम्म 36 अर्ब रुपैयाँ खर्च भइसकेको छ। यद्यपि हालसम्म आयोजनाको कुनै मोडालिटी नै बनेको छैन। बुढी गण्डकीको डीपीआर काठमाडौँ, पोखरा तथा नारायणघाट सहितका प्रमुख शहरबाट पुग्न सहज हुने उद्देश्यले बनेको हो। यसको आसपासमा पर्यटकीय ताल बन्ने, पर्यटकीय प्रवर्धन गर्न सकिने र यसले सेवामूलक तथा आर्थिक गतिविधि बढाउने जस्ता विस्तृत परियोजना प्रतिवेदन डीपीआरमा छ। बेनीघाटबाट करिब 2 किलोमिटर उत्तरतर्फ गोरखाको घ्यालचोक र धादिङको सालाङको बीचमा 263 मिटर उचाइ र 700 मिटर चौडाइको बाँध बनाउने योजना सहित बुढी गण्डकी आयोजना अघि बढेको हो। यसो गर्दा आँखु खोलामा 22 र बुढी गण्डकीमा 45 किलोमिटर लामो ताल बन्नेछ। तर निर्माण र लगानी बारे सरकारको निर्णय फेरिरहने हुनाले यो आयोजनाको भविष्य झन्झन अनिश्चित बन्दै गएको छ। राष्ट्रिय गौरवका भनिएका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विमानस्थलको काम पनि अल्पत्र पर्दै आएको छ। 9 वर्ष अघि 2071 सालमा सुरु भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो भौतिक प्रगति 60% छ। यो विमानस्थलको निर्माण कार्य 2080 सालमा सक्ने गरी निर्माण सुरु गरिएको थियो। विमानस्थल आयोजनाको कुल लागत 21 अर्ब 60 करोड रुपैयाँ छ भने हालसम्म 11 अर्ब 29 करोड रुपैयाँ लागत खर्च भइसक्दा पनि अझै आधाभन्दा बढी निर्माण कार्य अधुरो छ। यस्तै 9 वर्ष अघि 2071 सालमा बाराको निजगढमा बनाउने भनिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना सुरु भयो। यसको सुरुवातमा अनुमानित लागत 7 खर्ब रहेकोमा हाल यो रकम
1,65 खर्ब पुगेको छ। यस आयोजनामा 61 करोड खर्च भइसक्दा भौतिक प्रगति 10% मात्रै छ। यो पनि पूर्व तयारीका कामहरू चालु रहे पनि मुख्य काम अझै सुरु हुन सकेको छैन। यसैगरी 2078 सालमा सक्ने गरी 2071 सालमा सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति लगभग अन्तिम चरणमा छ। 29 अर्ब 81 करोडमा सक्ने लक्ष्य लिए पनि अहिलेसम्म यसको लागत 30 अर्ब 91 करोड रुपियाँ पुगेको छ। यस आयोजना अन्तर्गत अन्तर्राष्ट्रिय टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर लगायतका काम भइरहेका छन्। यसरी राष्ट्रिय गौरवका आयोजना सम्पन्न हुने भनिएका क्षेत्रमा स्थानीय बासिन्दा भने आकाशको फल आँखातरी मर भन्ने अवस्थामा पुगेका छन्। कतिपयले मुआब्जा पाएका छैनन्, मुआब्जा पाएकाको पनि स्थायी बसोबासको ग्यारेन्टी छैन। निर्माण कार्यमा दशकौंसम्म ढिलासुस्ती हुँदा स्थानीयको जनजीविकामा प्रत्यक्ष असर पर्दै आएको छ। नेपाल सरकार अन्तर्गत रहेको यो नेपाल देशको विकास निर्माणको लागि आवश्यक पर्ने ऐन नियमहरू सुधार गर्नुपर्छ भन्ने कुराहरू नै हो। हामीले अन्यथा कुराहरू हामीले मागेका छैनौँ। त्यही कुराहरू छन्। अब यसमा सबभन्दा ठुलो कुरा भनेको राज्यले टेन्डरहरू निकाल्छ, राज्यले आयोजनाहरूको बोलपत्रहरू प्रकाशित गर्छन्, कामहरू गराउँछन्, तर त्यसको भुक्तानीको व्यवस्थापन समयमा हुँदैन। भुक्तानीको व्यवस्थापन छैन। बजेटमा देखिएको छ, रातो किताबमा त आउँछ बजेटहरू, तर भुक्तानी दिने बेलामा त्यहाँनिर चाहिँ भुक्तानी दिने अवस्था छैन। अहिले मात्रै होइन, विगत कालदेखि नै यो भुक्तानीको चाहिँ धेरै ठुलो समस्याहरू छ। त्यसपछि अन्य कुराहरू भनेको हामीले नेपाल सरकारले आफूले कामहरू अगाडि बढाउन त खोज्छन्, तर खोज्दै पनि बिचमा चाहिँ आफैले लगाएका आफ्नै ऐन कानुनहरूले चाहिँ त्यहाँनिर चाहिँ केही छेकेका कुराहरू छन्। तिनीहरूलाई चाहिँ समय सापेक्ष रूपमा सुधार गरिनुपर्छ भनेर हामीले चाहिँ 27 बुँदे घोषणापत्र हामीले काठमाडौँ घोषणापत्र हामीले जारी गऱ्यौँ। त्यसमा सर्वप्रथम भनेको तपाईँको चाहिँ यो मैले भने भुक्तानीको समस्याहरू छ। यस्तै सिँचाइ क्षेत्रमा 12 वर्ष अघि 2067मा कैलाली जिल्लाको 38,300 हेक्टर कृषि योग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले रानी जमरा कुलरिया सिँचाइ आयोजना सुरु भयो। यो आयोजना 5 वर्ष अघि 2075 सम्म सक्ने लक्ष्य लिएको थियो, तर पनि हालसम्म आयोजनाको भौतिक प्रगति 48% को हाराहारीमा छ। यस आयोजनाको कुल 27 अर्ब 70 करोड लागतमध्ये 13 अर्ब 13 करोड रुपियाँ खर्च भइसक्दा पनि 50% भन्दा बढी काम अझै बाँकी छ। बर्दियाको 36,000 हेक्टर कृषि योग्य भूमिमा सिँचाइ पुर्याउने लक्ष्यसहित सरकारले राष्ट्रिय गौरवको आयोजनामा बबई सिँचाइ आयोजना सुरु गर्यो। यो आयोजनाको अहिलेसम्म 52.12% भौतिक प्रगति छ। 2045 सालमा सुरु भएको यो आयोजना समय बढाएर यही 2080 को वर्षमा सक्ने लक्ष्य लिएको थियो, तर सो अवधिमा काम सम्पन्न हुने देखिँदैन। कुल 18 अर्ब 96 करोड लागतको आयोजनामा 8 अर्ब 49 करोड रुपियाँ खर्च भइसक्दा पनि आधा भन्दा बढी काम अझै बाँकी छ। कैलाली र कञ्चनपुरको 33,520 हेक्टर कृषि योग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले 2063मा महाकाली सिँचाइ आयोजनाको निर्माण सुरु भयो। 35 अर्ब लागत रहेको यो आयोजना 1 वर्ष अघि 2078मा सक्ने भनिए पनि 3 अर्ब 64 करोड रुपियाँ मात्रै खर्च भएको छ भने आगामी 2081 सम्मको काम सम्पन्न हुन पनि चुनौती छ। टाइमको कुरा चाहिँ अत्यन्तै धेरै लामो भएर गइरहेको देखिन्छ। त्यो टाइम बाउन्ड जुन टाइम फ्रेमभित्र कति आयोजना त गौरवको आयोजना तपाईँसँग भन्दा टाइम फ्रेमभित्र नभएकै आयोजना नि हुनु राखिएको छ। त्यतिखेर सर्ट लिस्टिङ गर्दाखेरि त्यतिखेरको नेतृत्वले, त्यतिखेर पोलिटिकल विज्ञको नेतृत्वले यो चाहिँ गौरवको आयोजनाको रूपमा राखौँ भन्ने हो। अब आयोजना भनिसकेपछि चाहिँ सुरु हुने मिति, सकिने मिति, लागत रकमहरू यी सबैहरू चाहिँ रहने हुन्छन्। कति आयोजना चाहिँ त्यो खालका छैनन्, त्यो निरन्तर रहिरहने जस्ता आयोजनाहरूलाई नि गौरवको आयोजना तपाईँले भन्नुभएको 23-24वटा आयोजनाको नाउँ लिनुभयो भने सर हेर्दाखेरि चाहिँ सबै परियोजना जस्तो नदेखिने खालका पनि छन्। त्यो चाहिँ निरन्तर जस्तो विकास कोषहरूसँग जोडिएका आयोजनालाई नि गौरवको भनेर राखिएको पशुपति क्षेत्र विकास कोष जस्ता हो, त्यस्ता पनि जोडिएर रहेका छन्। त्यहाँभित्रको पूर्वाधार एउटा पार्टिकुलर यति समयमा सक्ने भन्ने कुरा मात्रै नरहने हुन्छ नि, होल कुराहरू जोडिएको छ। एउटा कुरा बहुउद्देश्य डाइभर्सन आयोजना अन्तर्गत 2068मा भेरी बबई डाइभर्सन आयोजना सुरु भयो। भेरी बबईले 46.8 मेगावाट विद्युत उत्पादन र 51,000 खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने लक्ष्य लिएको छ। यही 2080 सम्म आयोजना सक्ने भनिए पनि पछिल्लो भौतिक प्रगति 40% को
हाराहारीमा छ। यसको सुरुवाती लगानी 16 अर्ब 61 करोड रुपियाँ अनुमान गरिए पनि समयमै काम सम्पन्न नहुँदा यसको लागत दोब्बरभन्दा बढेर 36 अर्बभन्दा बढी पुगेको छ। यस्तै 12 रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लाका 1,22,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउन सुनकोशी मरिन आयोजनाको भौतिक प्रगति पनि चिन्ताजनक छ। हालसम्म आयोजनाको भौतिक प्रगति 0.50% मात्र रहेको महालेखा परीक्षकको प्रतिवेदनमा छ। आयोजनाले 28.62 मेगावाट क्षमताको विद्युत उत्पादनको लक्ष्य समेत लिएको छ। तर 2081 सम्म सक्ने लक्ष्य लिए पनि आयोजना सुरु नै भएको छैन। 13 वर्ष अघि 2066 मा सुरु भएको रेलवे तथा मेट्रो विकास आयोजनाको काम पनि कछुवा गतिमा छ। रेलवे तथा मेट्रो विकासको पछिल्लो भौतिक प्रगति 2.06% छ। कुल 9 खर्ब 55 अर्ब 22 करोडको लागतमा सुरु भएको यो जयनगर जनकपुर बर्दिवास रेलमार्ग खण्डको 69 किलोमिटर मध्ये अहिलेसम्म 34 किलोमिटर मात्र सम्पन्न भएको छ। सरकारले 2070 सालदेखि चुरे क्षेत्रको संरक्षणका लागि भनिएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमको पछिल्लो भौतिक प्रगति करिब 9% को हाराहारीमा मात्र छ। यसको कुल लागत 2 खर्ब 49 अर्ब 70 करोड रुपियाँ रहने जनाएको छ। आयोजनामा 9 अर्ब 21 करोड रुपियाँ खर्च भइसक्दा 189.97 किलोमिटर नदी तथा खोला किनार व्यवस्थापन, 34 ताल तलया संरक्षण तथा 88 हेक्टर क्षतिग्रस्त भूमि पुनरुत्थान र 100 किलोमिटर तटबन्ध निर्माण सम्पन्न भएको छ। यसबाहेक 2067 मा सुरु भएको विद्युत प्रसारण लाइनको काम अघि बढ्न सकेको छैन। अस्थिर राजनीति, अस्थिर सरकार, ठेकेदारको लापरवाही एवं आफ्नै चरम स्वार्थको उपज हो राष्ट्रिय गौरवका भनिएका काम समेत लथालिङ्ग अवस्थामा छन्। स्थानीय निकाय, प्रदेश र केन्द्र सरकार बीच प्रभावकारी समन्वय हुन नसक्दा त्यस्ता आयोजनाहरू थोपरिने र राज्यको ढुकुटी पनि रित्तिने तर परिणाम प्राप्त हुन नसकेको हो। अबको सरकारले यसतर्फ मुख्य ध्यान दिन आवश्यक छ। दर्शकवृन्द, पछिल्लो तथ्याङ्क अनुसार हालसम्म सरकारले राष्ट्रिय गौरवका आयोजना घोषणा गरेको आयोजनाको संख्या 24वटा छन्, जसमध्ये अहिलेसम्म मेलम्ची खानेपानी आयोजनाको मात्रै निर्माण सम्पन्न भएको छ। तर निर्माण सकिए लगत्तै मेलम्चीमा आएको लेदो सहितको बाढीले फेरि त्यो आयोजना अनिश्चित बनाइदिएको छ। त्यस्तै बुढी गण्डकी जलविद्युत आयोजनाको पनि 2040 सालमा सम्भाव्यता खोजी भएको थियो। तर यस आयोजना सम्बन्धमा सरकारको निर्णय एवं लगानीबारे निर्णय फेरिरहन्छन्, जसका कारण राष्ट्रिय गौरव अन्तर्गत भनिएको बुढी गण्डकी जलविद्युत आयोजनाको भविष्य झन अनिश्चित बन्दै गएको छ। थप प्रसङ्ग सेता हुन्छौँ केही बेरको ब्रेकपछि।